नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस लेक्चरमा हामी मार्जिनल कस्टिङको रिलेभेन्ट कस्टिङ पढेका थियौँ र हामी चाहिँ मार्जिनल कस्टिङको सबै टपिक चाहिँ रिभिजन गरिसकेका छौँ। र यदि तपाईँ मार्जिनल कस्टिङको रिभिजन हेर्नु भएको छैन भने प्लिज तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ गएर मार्जिनल कस्टिङको रिभिजन पनि हेर्न सक्नुहुन्छ। त्यहाँ सबै टपिकको चाहिँ रिभिजन गरेर मैले राखिसकेको छु है। आज चाहिँ तपाईँ यहाँ टपिक हेर्न सक्नुहुन्छ, इन्टिग्रेटेड एन्ड नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम। यो च्याप्टरमा पनि अलिकति समस्या रहन्छ विद्यार्थीहरूको है। मेरो पनि थियो। अब समस्या हुने कुरो त अब भइहाल्छ हेर्नु, तर यसलाई चाहिँ रिजल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ छ है। सो इन्टिग्रेटेड एन्ड नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टममा हामीसँग नि दुईवटा मेथड छ है। यहाँ नाममै लेखा छ, एउटा चाहिँ इन्टिग्रेटेड, अर्को चाहिँ नन इन्टिग्रेटेड। यसको पहिला मिनिङ बुझौँ र यो च्याप्टरमा के कुराहरू पढाइ हुन्छ र हामी कुन कुरालाई आज रिभिजन गर्छौँ, के कुरालाई चाहिँ आज त हामी फुल रिभिजन गर्नेछौँ, तर पहिला के रिभिजन गर्छौँ त्यसपछि के गर्छौँ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। पहिला चाहिँ म यसको मिनिङ भन्छु। एउटा हुन्छ इन्टिग्रेटेड र अर्को हुन्छ नन इन्टिग्रेटेड है। एउटा हुन्छ के अरे इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम, अर्को हुन्छ नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम। अब यहाँ तपाईँ हेर्नुहुन्छ भने इन्टिग्रेटेड अकाउन्टिङ सिस्टममा इन्टिग्रेटेड नामले के भन्छ, इन्टिग्रेसन हैन। इन्टिग्रेसन मतलब जहाँ दुईटै मतलब फाइनान्सियल र कस्ट, फाइनान्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङ दुईटै सँगसँगै बनाइन्छ नि, त्यसलाई चाहिँ हामी इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम भन्छौँ। फाइनान्सियल र कस्ट अकाउन्टिङ, ठिक छ। फाइनान्सियलको बुक्स र कस्टको बुक्स दुईटै एकै ठाउँमा मेन्टेन गरिन्छ भने त्यसलाई हामी इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम भन्छौँ। र जहाँ एकै ठाउँमा, यो चाहिँ भयो एकै ठाउँमा बन्छ है, यो चाहिँ सेम भयो एकै ठाउँमा बन्छ, एकै ठाउँमा मैले लेखिदिएँ यहाँ ल, एकै ठाउँमा। त्यस्तै नन इन्टिग्रेटेड भनेको चाहिँ जहाँ तपाईँको फाइनान्सियल र कस्टको बुक चाहिँ सेपरेटली प्रिपेयर गरिन्छ। फाइनान्सियल अकाउन्ट र कस्ट अकाउन्टको बुक के हुन्छ अरे सेपरेटली चाहिँ प्रिपेयर हुन्छ है, सेपरेटली प्रिपेयर, ठिक छ। नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टममा के हुन्छ, तपाईँको फाइनान्सियल बुक्स अफ अकाउन्ट र कस्ट बुक्स अफ अकाउन्ट के हुन्छ छुट्टै मेन्टेन गरिन्छ, छुट्टै प्रिपेयर गरिन्छ है त। अब यहाँ यो टपिकमा पढ्नुपर्ने चाहिँ दुईवटा कुरा छ हेर्नुहोस् हैन, दुईवटा कुरा छ मेनली। एउटा चाहिँ लेजरहरू बनाएर हैन हामीलाई प्रफिट निकाल्ने हुन्छ, हामीले प्रफिट निकाल्न खोज्छौँ हैन, लेजरहरू बनाएर। र अर्को के हुन्छ भन्दा कस्ट सिट बनाएर चाहिँ हामीले प्रफिट निकाल्छौँ हैन। जस्तै इन्टिग्रेटेड भयो नि, इन्टिग्रेटेडमा चाहिँ तपाईँ फाइनान्सियल र कस्ट चाहिँ दुटै सँगै लेख्नुहुन्छ हैन, दुटै सँगै बनाउनुहुन्छ। तर नन इन्टिग्रेटेडमा चाहिँ के हुन्छ भन्दा फाइनान्सियलको बुक्स र कस्टको बुक चाहिँ छुट्टै बनाइन्छ। त फाइनान्सियलमा त हामी पढेकै छौँ कि ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट हैन, त्यो चाहिँ हामी फाइनान्सियल बुक्स अफ अकाउन्टमा बनाउँछौँ। तर कस्टमा के बनाइन्छ, कस्ट सिट बनाइन्छ, कस्टमा चाहिँ कस्ट सिट बनाइन्छ र यहाँबाट चाहिँ प्रफिट निकालिन्छ हैन। त नन इन्टिग्रेटेडमा यहाँ चाहिँ हामी धेरै लेजरहरू बनाएर चाहिँ प्रफिट क्याल्कुलेट गर्छौँ। र एउटा कुरो छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, दुईवटा कुरो भयो, एउटा चाहिँ लेजरहरू बनाएर प्रफिट निकाल्ने र अर्को कुरो चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। सो पहिला चाहिँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा डिस्कस गर्छौँ र त्यसपछि हामी लेजरहरू कसरी बनाउने भन्ने कुरा चाहिँ रिभिजन गर्छौँ, ठिक छ। सो पहिला हामी डिस्कस गर्छौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, ठिक छ। यो एकदम इम्पोर्टेन्ट हुनसक्छ है तपाईँहरूको लागि, किनकि अब त्यही तुक्का मान्ने हो भने डिसेम्बर 2020मा चाहिँ लेजरबाट क्वेसन आएको थियो। सो जुन 2021मा चाहिँ अलि रिकन्सिलिएसन स्टेटमेन्ट आउने खालको चाहिँ प्रोबेबिलिटी छ। सो प्लिज तपाईँ चाहिँ यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला। मैले स्टार्ट गरेँ। रिकन्सिलिएसन सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दा कि रिकन्सिलिएसनको चाहिँ आवश्यकता कतिखेर पर्छ त, रिकन्सिलिएसनको आवश्यकता त्यतिखेर मात्रै पर्छ जब हामी नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम पढ्छौँ है। जब हामी नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम बनाउँछौँ नि, नन इन्टिग्रेटेड यदि प्रिपरेसन भइरहेछ भने, नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम यदि फलो भइरहेको छ जहाँ फाइनान्सियल र कस्ट बुक छुट्टै बनाइन्छ भने मात्रै रिकन्सिलिएसनको आवश्यकता एराइज हुन्छ। नत्र इन्टिग्रेटेड अकाउन्टिङ सिस्टममा जहाँ फाइनान्सियल र कस्ट दुईटै प्रिपरेसन हुन्छ नि सेम ठाउँमा, त्यहाँ चाहिँ रिकन्सिलिएसनको आवश्यकता आउँदैन। बुझ्नुभयो? रिकन्सिलिएसनको आवश्यकता मात्रै त्यतिखेर आउँछ जब हामी नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम फलो गर्छौँ हो। अब रिकन्सिलिएसनको आवश्यकता चाहिँ आउनुपर्ने धेरै कारणले आउँछ हैन। मतलब रिकन्सिलिएसन के गर्नु पर्यो, हामीलाई प्रफिटको चाहिँ रिकन्साइल गर्नु पर्यो। फाइनान्सियलमा आएको प्रफिट र कस्टमा आएको प्रफिट दुईटै के हुन्छ भन्दा फरक आउँछ के। फाइनान्सियलमा आएको प्रफिट र कस्टमा आएको प्रफिट के हुन्छ, दुईटै फरक आउँछ। त्यसको धेरै रिजनहरू छ। एउटा रिजन के छ भन्दाखेरि कि सपोज
फाइनेन्सियल कुनै धेरै जस्तो आइटमहरू कस्ता हुन्छ भन्दाखेरि फाइनेन्सियल नेचरका मात्रै हुन्छन्, त्यो मात्रै फाइनेन्सियलमा आउने हुन्छ, कस्ट सिटमा आउँदै आउन्न। जस्तै तपाईँलाई याद छ भने तपाईँ कस्ट सिट बनाउनु भएको छ होइन, कस्ट सिट तपाईँ बनाउनु भएको छ, कस्ट सिटमा कहिले तपाईँ प्रोभिजन फर डाउटफुल डेट लेख्नु भएको छ, प्रोभिजन फर ट्याक्सेसन लेख्नु भएको छ, ब्याड डेट लेख्नु भएको छ होइन, त्यस्तो त लिगल चार्जेसहरू लेख्नु भएको छ, लेखाएको छैन नि त। सो त्यो खर्चहरू के हुन्छ फाइनेन्सियलमा आउँछ तर कस्ट सिटमा आउँदैन। यसको मतलब त्यो खर्चहरू यदि फाइनेन्सियलमा आयो भने त फाइनेन्सियलको प्रफिट कम हुने भयो, तर कस्टमा देखिएन भने कस्टको प्रफिट बढ्ला कि नबढ्ला, बढ्ला। भनेपछि प्रफिट के हुन्छ डिफ्रेन्स हुन्छ, र त्यही प्रफिटलाई हामी रिकन्साइल गर्नलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ। मलाई आशा छ कि यहाँसम्म तपाईँहरूको क्लियर होला र म अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेटतिर जान्छु र म यसलाई चाहिँ तपाईँलाई बुझाउन खोज्छु है त। ठिक छ, तपाईँ मजाले बुझ्नुहुन्छ, एकचोटि मात्रै सुन्नु होला, यदि बुझेन भने नि तपाईँ कमेन्टमा मलाई जे सुकै भन्न सक्नुहुन्छ। म यहाँ चाहिँ तपाईँलाई ग्यारेन्टी दिन्छु तपाईँ मजाले बुझ्नुहुन्छ, तर सुन्नु चाहिँ पर्यो। सुन्नु है, पहिला के लेखिन्छ अब म फर्मेट लेख्न चाहेँ यहाँ पार्टिकुलर्स र अमाउन्ट है। अब यहाँ चाहिँ मैले एउटा कुरा के भन्नु छ भन्दा कि तपाईँलाई क्वेसनमा तपाईँलाई चाहिँ प्रफिट दिन्छ है, क्वेसनमा चाहिँ तपाईँलाई प्रफिट दिन्छ। अब मैले क्वेसनको पनि गरिदिनु पर्यो, कस्तो प्रकारको चाहिँ क्वेसन सोध्न सक्छ भनेर चाहिँ गर्नु पर्दैन होला मलाई जस्तो लाग्छ होइन। प्रफिट एज पर पहिला हामी चाहिँ फाइनेन्सियल अकाउन्ट वा त तपाईँ जेसुकै लिन सक्नुहुन्छ, प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट या त कस्ट अकाउन्ट, तपाईँको इच्छा छ तपाईँ कुन अनुसारले लिन चाहनुहुन्छ। त्यहाँ तपाईँलाई दुइटै प्रफिट दिएको होला, दुइटै प्रफिट दिएको छैन भने तपाईँलाई चाहिँ एउटा प्रफिट निकाल्नुपर्ने पनि हुनसक्छ, मतलब फाइनेन्सियल अकाउन्टको प्रफिट दिएको हुनसक्छ, कस्ट सिट चाहिँ तपाईँले बनाउनु पर्ने हुनसक्छ, या त कस्ट सिट दिन्छ तपाईँले फाइनेन्सियल अकाउन्टको प्रफिट निकाल्नुपर्ने हुनसक्छ। सो त्यहाँ रिक्वायरमेन्टमा के छ क्वेसनमा त्यो चाहिँ तपाईँ बुझ्नुहुन्छ त्यो अनुसारले। तर मैले यहाँ के भने कि तपाईँसँग चोइस छ कि तपाईँ प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट लिनुहोस् या त प्रफिट एज पर कस्ट अकाउन्ट लिनुहोस्, जे लिए पनि कुरो फरक पर्दैन। ठिक छ, अब सपोज मैले यहाँ चाहिँ कस्ट अकाउन्टले गरेँ, मैले चाहिँ अब कस्ट अकाउन्टको अनुसारले गरेँ र तपाईँ फाइनेन्सियल अकाउन्टको अनुसारले त्यो अनुसारले बुझ्नुहुन्छ। अब यहाँ एउटा कुरा के बुझ्नुहोस् कि यहाँ चाहिँ दुईवटा अकाउन्ट छ, एउटा चाहिँ फाइनेन्सियल अकाउन्ट छ र एउटा चाहिँ कस्ट अकाउन्ट छ भन्ने। यदि मैले तपाईँलाई सोधेँ कि फाइनेन्सियल अकाउन्टको अपोजिट कुन त तपाईँ के भन्नुहुन्छ कस्ट अकाउन्ट, र कस्ट अकाउन्टको अपोजिट कुन त फाइनेन्सियल अकाउन्ट हो कि होइन। यदि दुईवटा अकाउन्ट मात्रै छ भने यसको अपोजिटमा कुन आउँछ कस्ट अकाउन्ट, र कस्ट अकाउन्टको अपोजिटमा कुन आउँछ फाइनेन्सियल अकाउन्ट हो। भनेपछि यहाँ सपोज मैले के अनुसारले लिए प्रफिट एज पर कस्ट अकाउन्टले लिए भने मलाई अब म के गर्छु यहाँ एड गर्छु, अब एड त्यो सबै आइटमहरू हुन्छ जसले चाहिँ फाइनेन्सियल अकाउन्टको प्रफिटलाई कम गर्छ। मैले यहाँ के मानेको छु प्रफिट एज पर कस्ट अकाउन्ट लिएको छु है, मैले फाइनेन्सियल अकाउन्ट लिएको छैन, यो कुरा चाहिँ ध्यान राख्नु होला। मैले प्रफिट एज पर कस्ट अकाउन्ट लिएको छु, लिन चाहिँ तपाईँ दुईवटा मात्रै जुनसुकै लिन चाहनुहुन्छ जुनसुकै लिन सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ कस्ट अकाउन्ट लिएको छु। ठिक छ, सो प्रफिट एज पर कस्ट अकाउन्ट लियो भने कस्ट अकाउन्टको अपोजिट कुन फाइनेन्सियल अकाउन्ट हो, कस्ट अकाउन्टको अपोजिट कुन फाइनेन्सियल अकाउन्ट हो। सो त्यो सबै आइटम जसले फाइनेन्सियल अकाउन्टको प्रफिटलाई बढाउँछ नि त्यो सबै आइटम चाहिँ हामी एड गर्छौँ। बुझ्नुभयो, मैले कस्ट अकाउन्ट लिएको छु, कस्ट अकाउन्टको अपोजिट कुन फाइनेन्सियल अकाउन्ट, त त्यो सबै आइटम जसले चाहिँ फाइनेन्सियल अकाउन्टको प्रफिटलाई बढाउँछ एफए प्लस मतलब फाइनेन्सियल अकाउन्टको प्रफिटलाई बढाउँछ त्यसलाई हामी एड गर्छौँ, या त कस्ट अकाउन्टको प्रफिटलाई कम गर्छ त्यसलाई हामी के गर्छौँ एड गर्छौँ। दुईटै कुरो त्यही हो। मैले यदि प्रफिट एज पर कस्ट अकाउन्ट लिए भने त्यो सबै आइटम जसले चाहिँ फाइनेन्सियल अकाउन्टको प्रफिट मतलब कस्ट अकाउन्टको अपोजिट कुन फाइनेन्सियल अकाउन्ट, त त्यो सबै आइटम जो चाहिँ फाइनेन्सियल अकाउन्टको प्रफिटलाई बढाउँछ त्यसलाई म एड गर्छु, या त कस्ट अकाउन्टको प्रफिटलाई घटाउँछ त्यसलाई म के गर्छु एड गर्छु। ठिक छ, त्यो सबै आइटमहरू यता एड हुन्छ, यो 2 3 कतिवटा ट्रान्जेक्सन त्यो चाहिँ त्यस्तै मलाई लेस गर्नुपर्ने हुन्छ र म यहाँ एड तपाईँले जुन गर्नुभएको छ नि त्यसकै रिभर्स गरिदिए भयो, एफए प्लस यहाँ गर्नुभएको थियो, यहाँ एफए माइनस र यहाँ चाहिँ सिए प्लस। यसको मतलब त्यो सबै आइटम जसले चाहिँ फाइनेन्सियल अकाउन्टको प्रफिटलाई कम गर्छ त्यसलाई चाहिँ म लेस गर्छु, र कस्ट अकाउन्टको प्रफिटलाई बढाउँछ त्यसलाई म के गर्छु लेस गर्छु हैन। यो बुझ्नुभयो, यति बुझ्यो भने त सक्यो के कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हैन। यति गर्यो, त्यसपछि अब लास्टमा हामीसँग यो पहिला यो वाला हामीले लेखे आउँछौँ, त्यसपछि एड गरेको आइटमहरू सपोज यो यहाँ एउटा दुईटा यो दुईटा आइटम भयो यसलाई चाहिँ हामी यता लेख्छौँ हैन। यो दुईटा गरिसकेपछि बिचमा चाहिँ टोटल आउँछ र यो हैन, र योलाई चाहिँ जोडेर हामी के गर्छौँ दुईटालाई लेख्छौँ, र यहाँ चाहिँ एउटा दुईटा तीनटा सपोज मैले लेखेँ, यो पनि चाहिँ घट्ने भयो हैन, यो पनि घट्ने भयो, लेस छ त्यही भएर चाहिँ हामी घटाइदिन्छौँ, यो पनि घट्ने भयो यसलाई चाहिँ अब टोटलमा के गर्छौँ यता लेखिदिन्छौँ। ठिक छ, यसलाई घटाइदिन्छौँ र योबाट
यसबाट के गर्छौँ हामी यो घटाएर अब हाम्रो के आउँछ अब प्रॉफिट एज पर फाइनेंशियल अकाउंट किन यहाँ प्रॉफिट एज पर फाइनेंशियल अकाउंट किनकि मैले माथि के ल्याएको थिएँ प्रॉफिट एज पर कस्ट अकाउंट त माथि यदि तपाईँ कस्ट अकाउंट लिनुहुन्छ भने तल चाहिँ फाइनेंशियल अकाउंट आउँछ ठीक छ र माथि यदि तपाईँ फाइनेंशियल अकाउंट लिनुहुन्छ भने प्रॉफिट एज पर कस्ट अकाउंट आउँछ क्लियर हो यति यो भइसक्यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सक्यो है यति भइसकेपछि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सक्यो अब मैले के भने कि यदि तपाईँ प्रॉफिट एज पर फाइनेंशियल अकाउंट लिनु भएको भए यदि तपाईँ फाइनेंशियल अकाउंट लिनु भएको भए के हुन्थ्यो यहाँ मैले के गर्थेँ फाइनेंशियल अकाउंटको अपोजिट कुन कस्ट अकाउंट फाइनेंशियल अकाउंटको अपोजिट कुन कस्ट अकाउंट त्यो सबै आइटम जुन चाहिँ कस्ट अकाउंटको प्रॉफिटलाई बढाउँथ्यो नि त्यसलाई मैले प्लस गर्थेँ र फाइनेंशियल अकाउंटको प्रॉफिटलाई माइनस गर्ने आइटम चाहिँ जोडिन्थ्यो ठीक छ र यहाँ चाहिँ मैले के गर्थेँ त्यो सबै आइटम जुन चाहिँ करेन्ट अकाउंट के अरे कस्ट अकाउंटको चाहिँ प्रॉफिटलाई कम गर्थ्यो र फाइनेंशियल अकाउंटको प्रॉफिटलाई चाहिँ बढाउँथ्यो भनेपछि ठ्याक्कै मैले यसको अपोजिट गर्दै भयो यहाँ मात्रै तपाईँले बुझ्नुपर्ने हुन्छ क्या यसको अपोजिट त यहाँ गरिदिइहालिन्छ हैन यहाँ मात्रै तपाईँले के बुझ्नु पर्यो भन्दा कि मैले यहाँ कुन अकाउन्टको लिइरहेको छु त्यो अकाउन्टको अपोजिट प्लस हुने भयो र त्यही अकाउन्ट आफै चाहिँ माइनसमा हुन्छ यति बुझिसकेपछि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भ्यायो ठीक छ अब यहाँ एउटा अर्को स्टेटमेन्ट छ मैले चाहिँ तपाईँलाई अब फर्म्याट छैन भने यहाँ चाहिँ तपाईँ फर्म्याट छ हैन यहाँबाट चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ है मैले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्म्याट देखाइदिइरहेको छु हेर्नुहोस् यो भयो तपाईँ भिडियो पज गरेर लेख्न सक्नुहुन्छ ठीक छ यहाँसम्म अब यहाँसम्म चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ एउटा कुरो के छ भन्दा कि यदि तपाईँलाई यहाँ प्रॉफिट एज पर फाइनेंशियल अकाउंट मैले भने नि यहाँ तपाईँलाई प्रॉफिट आएन लस आयो यहाँ तपाईँलाई प्रॉफिट आएन लस आयो सपोज यो लस भएको भए लेख्न हामी त्यही लेख्थ्यौँ लस एज पर कस्ट अकाउंट नै लेख्थ्यौँ है अरू सबै कुरोहरू त्यसरी नै गरिन्छ जे हामीले गराएको थियौँ प्रॉफिट बेला सेम गरिन्छ केही पनि कुरो फरक हुँदैन मात्र यदि लस एज पर फाइनेंशियल अकाउंट या त लस एज पर कस्ट अकाउंट लेखेको भए हामी यसलाई चाहिँ ब्र्याकेटमा लेखिदिन्थ्यौँ अरू केही पनि गरिन्न थियो ठीक छ यति भइसकेपछि एउटा अर्को पनि टपिक छ यहाँ मेमोरेन्डम रिकन्सिलिएसन अकाउंट हैन एउटा यो टपिक छ मेमोरेन्डम रिकन्सिलिएसन अकाउंट यो पनि आइकानमा चाहिँ दुईचोटि सोधिसक्यो हैन सो यसलाई पनि रिभिजन हान्दिउँ ठीक छ यसलाई पनि रिभिजन हान्दिउँ पहिला मेमोरेन्डम रिकन्सिलिएसन अकाउंट बनाउँदा हामी के गर्छौँ भन्दा नि तपाईसँग प्रॉफिट छ हैन यदि प्रॉफिट छ भने प्रॉफिट एज पर कस्ट अकाउंट या त फाइनेंशियल अकाउंट कुनको प्रॉफिट छ तपाईसँग कुन लिन चाहनुहुन्छ त्यो चाहिँ लेख्नु भयो यता लेखिन्छ ठीक छ र त्यो सबै आइटम जुन चाहिँ तपाईँ यहाँ एड गर्नुभयो नि यहाँ जुन चाहिँ सबै आइटम जुन तपाईँ यहाँ एड गर्नुभयो नि हो त्यो आइटम चाहिँ के गरिन्छ भन्दा क्रेडिट गरिन्छ बाई अल आइटम्स व्हिच आर एडेड इन कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट मतलब सपोज यहाँ तपाईँले कस्ट अकाउंट लिनुभयो भने फाइनेंशियल अकाउंटको प्रॉफिट बनाउने सबै आइटम एड गरिन्छ भनेपछि सबै यहाँ आउने भयो एक लाइनले ठीक छ त्यस्तै यदि तपाईँले लस एज पर कस्ट अकाउंट लिनुभयो या त फाइनेंशियल अकाउंट लिनुभयो भने त्यो सबै आइटम जसले चाहिँ के हुन्छ त्यहाँ डिडक्ट गरिन्छ नि त्यो आइटम चाहिँ यतातिर लेखिन्छ ठीक छ त्यसपछि अब यता प्रॉफिट ल्याएको थियो हैन यता चाहिँ प्रॉफिट लिनु भएको थियो यतातिर अब ब्यालेन्स शीट फिगर आयो भने टु प्रॉफिट एज पर फाइनेंशियल अकाउंट और कस्ट अकाउंट यो चाहिँ दुईटै किन लेखेको छ भन्दाखेरि यहाँ तपाईँ फाइनेंशियल लिनुहुन्छ भने यहाँ चाहिँ कस्ट अकाउन्टको अनुसारले आउँछ यहाँ कस्ट अकाउंट लिनु भएको छ यहाँ चाहिँ फाइनेंशियल अकाउन्टले आउँछ ठीक छ त्यही भएर र त्यसै यहाँ चाहिँ लस क्वेसनमा चाहिँ प्रॉफिट थिएन लस थियो त तपाईँ यताबाट स्टार्ट गर्नुहुन्छ र यता पनि लसै आयो भने लस एज पर कस्ट अकाउंट या त लस एज पर फाइनेंशियल अकाउंट ठीक छ सो यति चाहिँ तपाईँ गर्न सक्नुहुन्छ अब मेन कुरो के छ भन्दा कि कहिलेकाहीँ तपाईँलाई यो लस यहाँ लसमा हुन्छ हैन यहाँ चाहिँ लसमा हुन्छ र यहाँ जुन जोड्नु हुन्छ नि जुन आइटम यहाँ जोड्नु हुन्छ नि त्यो चाहिँ अलिक धेरै बिग अमाउन्ट भएर नि यहाँ चाहिँ लसमा आउन पनि सक्छ है यहाँ चाहिँ सुरुमा लस लेख्या हुन्छौँ हामीले लस एज पर फाइनेंशियल अकाउंट या लस एज पर कस्ट अकाउंट तर यो बिगर अमाउन्ट भएर के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो पोजिटिभमा आउँछ र यो एकदमै ठुलो अमाउन्ट भएर यो घटाउँदा चाहिँ कहिलेकाहीँ पोजिटिभमा पनि आइदिन सक्छ भने यहाँ चाहिँ हामी लस लेख्दैनौँ माथि लस लेखेका थियौँ नि सपोज त लस लेखेको बेला यहाँ अब लसै हुँदैन यहाँ पोजिटिभमा आयो भने अब प्रॉफिट नै लेखिन्छ तर अकाउन्ट अझै पनि अपोजिट नै हुन्छ कस्ट छ भने फाइनेंशियल छ भने कस्ट